नेपाली घर हामी आइपुगेका छौँ, नेपाली घर। वाउ, मुडा मरिसक्यो त। नेपाली घरको गेट है खतरा छ, नेपाली घरको अर्ग्यानिक लाइट। नेपाली घरमा नेपाली घर एन्ट्री हुने के भन्छ, भर्याङ पनि रहेछ नदेखेको कुरा। बाटो पनि यता रहेछ त। ओहो, यहाँ नजिक हाम्रो जनताहरू आउनुभएको छ, नेपाली घरको जनता। यो खतरा देखिँदो रहेछ ल है। आमामामा यस्तो हुन्छ हुन्छ, मान्छे आएर ओइ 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 सधैँ आस्ता बिचमा आउनु टक्क लगाएर। ओहो, हाम्रो घर भाइजी सर, यो चाहिँ तपाईँको लागि है। फाइनली हामी भिजिट भइएको छौँ। यो चाहिँ शरणको घर होइन, अनि तिमीलाई फर्काऊ भनेको चाहिँ।